नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। यतिखेर तिहारको झिलिमिली सबैतिर छाइसकेको छ। यद्यपि यो वर्ष लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको महामारीको कारणले गर्दा अर्थतन्त्र थला परेको छ। पुष्प खेती, हामी तिहारको समयमा पुष्प खेती अथवा नेपालमा पुष्पजन्य खेतीको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। र पछिल्ला वर्षहरूमा नेपाल पुष्प खेतीमा, पुष्प उत्पादनमा, फुल खेतीमा आत्मनिर्भर बनिरहेको छ। तर पछिल्लो पटक लकडाउन र कोरोना भाइरसको महामारीको कारणले गर्दा यो वर्ष तिहारमा फुलको बिक्री पर्याप्त हुन सकेन, अथवा किसानहरूले बारीमा उत्पादन गरेको फुल पनि बजारसम्म आउन सकेन। तर पनि अझै पनि हामी आयातित फुलमा भर पर्नु परेको छ। बजारमा चिनिया फुल, चाइनिज फुल र इन्डियन फुलको पनि प्रयोग निकै भइरहेको भन्ने कुरा आइरहेको छ। वास्तवमा हामीले हाम्रै बारीमा उत्पादन गरेको फलाएको फुल बजारसम्म आउन सकेन। यसको लागि सरकारको के कस्तो नीति रह्यो, अथवा नेपाललाई पुष्प खेतीमा अथवा पुष्प व्यवसायमा आत्मनिर्भर बनाउनको लागि नेपाल सरकारले के कस्तो योजना ल्याएको छ त? यति बेला स्थानीय तहमा, प्रादेशिक तहमा पनि आफ्नो हावापानी भूगोल अनुसारको पुष्प खेती भइरहेको छ, उत्पादन नै भइरहेको छ। तर हाम्रा किसान दाजुभाइहरू अझै आत्मनिर्भर बन्न सकेको अवस्था छैन। राज्यको पुष्प नीति स्पष्ट हुन सकिरहेको छैन। अझै पनि हामी तिहारमा होस् या जुनसुकै समय पनि आयातित फुलमा भर पर्नुपर्ने अवस्था छ। आज तिहारको समयमा हामी फुल र तिहारकै बारेमा चर्चा गर्नेछौँ। हामीसँग कार्यक्रममा जोडिनु भएको छ पुष्प विकास केन्द्र गोदावरीका प्रमुख सुधीर श्रेष्ठ र नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसोजु र बागवानी विज्ञ अनिल आचार्य अहिले हामीसँग कार्यक्रममा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। यहाँहरू सबैलाई स्वागत छ। तिहारको शुभकामना हुन्छ हाम्रो तर्फबाट। यहाँलाई पनि एकदम हजुर, यहाँलाई पनि शुभकामना। हस्, धन्यवाद। हामी तिहारको यो समयमा छौँ, तर हाम्रा बारीमा ढकमक्क फुलेका फुलहरूले बजार पाएनन्। किसानहरूको यही गुनासो छ। तर हरेक वर्ष तिहारमा फुलको चर्चा हुन्छ। तर फुललाई अथवा पुष्प खेतीलाई आत्मनिर्भर बनाउनको लागि नेपाल सरकारले के कस्तो योजना अगाडि सारेको छ, निजी क्षेत्रको भूमिका कस्तो छ भन्ने विषयमा हामीले तयार पारेको यो एउटा रिपोर्ट सामग्री। फुलको धार्मिक, सांस्कृतिक, सामाजिक, शारीरिक, मानसिक, भावनात्मक र वातावरणीय महत्त्व रहेका छन्। पछिल्लो समयमा फुल व्यावसायिक खेती र आर्थिक उपार्जनको स्रोत पनि बन्न थालेको छ। नेपालको भौगोलिक बनावट, जैविक विविधता, जलवायुको दृष्टिले फुल अर्थात् पुष्प व्यवसायको लागि उपयुक्त छ। धेरै सम्भाव्यता बोकेको पुष्प व्यवसाय एक निर्यातमुखी व्यवसाय पनि हो। पूजा, धार्मिक कार्य र स्वागत सत्कारमा प्रयोग हुने फुलको हाल व्यावसायिक खेती हुने गरेको छ। नेपालमा पनि हाल फुलको व्यावसायिक खेती गरिँदै आएको छ। नेपालमा विक्रम सम्वत 2011बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय शहरीकरणको विकास तथा विस्तार सँगसँगै काठमाडौँ उपत्यकाभित्र मात्र सीमित नरही पोखरा, नारायणघाट, हेटौँडा, विराटनगर, धरान, बुटवल, धनगढी लगायतका अन्य सहरहरूमा फैलदो स्थितिमा रहेको छ। नेपाली पुष्प व्यवसाय आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा 700 भन्दा बढी व्यवसायीहरू पुष्प व्यवसाय गरिरहेका छन्। 43 जिल्लामा पुष्प खेती हुँदै आएको छ। नेपालमा सबैभन्दा बढी तिहारमा फुलको खपत हुने गरेको छ। हाल लगभग 157 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको 43,500 भन्दा बढी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पुष्प व्यवसायमा आश्रित व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराइरहेको यस व्यवसायले आर्थिक वर्ष 2075-76 मा सिजनल फुल बिरुवातर्फ 33 करोड 33 लाख, अलङ्कारिक बोट बिरुवातर्फ 64 करोड, कट फ्लावर्सतर्फ 34.5 करोड, ल्यान्डस्केप तथा गार्डनिङतर्फ रु 26 करोड 50 लाख, खुल्ला फुलतर्फ 11 करोड, सयपत्री तथा मखमली मालातर्फ 39.85 करोड, सामग्री आपूर्तितर्फ 19 करोड, अन्यतर्फ 12 करोड र निर्याततर्फ रु 0.4658 करोड गरी 2 अर्ब 42 करोड भन्दा बढीको कारोबार हुने गरेको छ र निर्याततर्फ 0.4658 गरी जम्मा 2 अर्ब 42 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। आर्थिक वर्ष 2075-76 मा 20 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ।
गत वर्ष मात्र 26 करोडको फुल आयात गरिएको छ। हरेक वर्ष समग्रमा पुष्प व्यवसायको बजार वार्षिक वृद्धि दर 10 देखि 155 को हाराहारीमा भइरहेको छ भने पुष्प व्यवसायको वार्षिक आन्तरिक उत्पादन वृद्धि दर करिब 7 देखि 95 को हाराहारीमा मात्रै छ। नेपालमा कुल मागको 9% भन्दा बढी फुल भारत र अन्य मुलुकबाट आयात हुने गरेको छ। पुष्प व्यवसायमा प्राय स्थानीय स्रोत र साधनको प्रयोग भइरहेकोले स्थानीय स्तरको विकास क्रम पनि बढ्दो छ। हाल आएर पुष्प तथा पुष्पजन्य व्यवसायमा संलग्न दक्ष तथा अर्धदक्ष कामदारहरूले रोजगार पाउने क्रम पनि बढ्दो छ। विश्वमा वार्षिक करिब $10 बिलियन बराबर फुलको निर्यात हुने अनुमान गरिएको छ। फुल उत्पादन, प्रशोधन र निर्यात गर्ने प्रमुख राष्ट्रहरूमा नेदरल्यान्ड, कोलम्बिया, इक्वेडर र केन्या हुन् भने बेलायत, जर्मनी, फ्रान्स लगायत विश्वका प्राय सबै देशहरूमा पनि फुलको उत्पादन, प्रयोग र बिक्री वितरण हुने गरेको छ। यो रिपोर्ट सामग्री पछि पनि म कार्यक्रममा फेरि पनि प्रवेश गर्छु। सबैभन्दा अगाडि फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षज्यू, यहाँहरूले वास्तवमा दिनरात पुष्प खेतीमा बिताइरहनु भएको छ, किसानको समस्या पनि देख्नु भएको छ, बुझ्नु भएको छ। यतिखेर नेपालमा पुष्प खेतीको अवस्था कस्तो छ? धन्यवाद नवराज सर। अब हामीले चाहिँ अब यो फ्लोरिकल्चर एसोसिएसनको इतिहासमा धेरै लामो वर्ष भनेको झन्डै 3 दशकदेखि हामी निरन्तर रूपमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनको लागि हामी अहोरात्र खटिरहेका छौँ। चाहिँ हामी त्यो चाहिँ तपाईँको हामी उद्योग वाणिज्य सङ्घका निजी क्षेत्रसँग होस् अथवा चाहिँ नेपाल सरकारको विभिन्न तहसँग चाहिँ हामी सहकार्य गरेर काम गरिरहेका छौँ, अथवा विदेशी चाहिँ तपाईँको चाहिँ नि यो डेभलपमेन्ट एजेन्सीहरूसँग पनि हामी सहकार्य गरेर काम गरिरहेका छौँ। यसो हुँदाहुँदै पनि हामी पुष्प उत्पादनमा अझै पनि हामी चाहिँ आत्मनिर्भर हुन सकिरहेको स्थिति छैन। यो किन भइराखेको छ भन्दाखेरिलाई नेपालमा पुष्प जब उत्पादन हुन्छ, पुष्प उत्पादन भइसके पछाडि यसको बजारीकरणमा एउटा चाहिँ तपाईँको समस्या छ। किन भन्दाखेरिलाई हामी खुला बोर्डर भएको कारणले गर्दाखेरि निर्वाध रूपमा चाहिँ भारतमा उत्पादन भएका फुलहरू चाहिँ नेपालमा चाहिँ निर्वाध रूपमा आइराखेको छ। यसमा चाहिँ कुनै पनि खालको यसको यो जुन प्रक्रियाहरू छन् चाहिँ विदेशी मुलुकबाट नेपालमा वस्तुहरू भित्राउँदाखेरि जुन भन्सारका चाहिँ तपाईँको प्रक्रियाहरू छन्, यसका क्वारेन्टिनका प्रक्रियाहरू छन्, यसका अन्य प्रक्रियाहरू छन्। यसलाई कुनै प्रक्रियाभित्र चाहिँ नराखिकन यो एक खालमा हामी चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा वस्तु लाँदाखेरि जुन खालको प्रक्रिया छ त्यही खालको चाहिँ नि अवस्थामा चाहिँ नि त्यो पुष्पजन्य वस्तुहरू आइरहेको छ। अनि जतिखेर नेपालीहरूको उत्पादन प्रशस्त हुन्छ त्यतिखेरै आएर तपाईँको ती उत्पादन बजारमा चाहिँ लाने अवस्थामा चाहिँ नि भारतीय चाहिँ पुष्पहरूले चाहिँ तपाईँको बजार ओगटेर नेपाली किसानहरूको फुल चाहिँ नि बिक्री नभएको कुराहरू हामीले विगत यो 3 दशकदेखि त्यही प्रक्रिया चाहिँ निरन्तरता चाहिँ नि पाइरहेको स्थिति छ। यद्यपि पछिल्लो समयमा धेरै आयात घटिसकेका छ, आयात धेरै घटिसकेका छ। हाम्रो तथ्याङ्कले पनि देखाउँछ। हामीले गत वर्षको तथ्याङ्कमा हामी 91% चाहिँ तपाईँको हाम्रो उत्पादन मागमा हामी आत्मनिर्भर भइसकेका छ र 9% मात्रै चाहिँ हामीले चाहिँ तपाईँको भारतीय मुलुकबाट वा अन्य मुलुकबाट चाहिँ नि पुष्पजन्य वस्तुहरू आयात भइराखेको छ। त्यसकारणले गर्दा नेपाली बजारमा अहिले पनि चाइनिज फुल अथवा प्लास्टिकका फुलहरूको प्रयोग भइरहेको छ। उत्पादन गरेको वस्तु चाहिँ नेपाली बजारमा चाहिँ बिक्री गर्ने जुन वातावरण एउटा बनाइदिनु, यदि हामीले बनाउन सक्यौँ भनेदेखि निश्चय नै तपाईँको किसानलाई तपाईँ फुल खेती गर्नुहोस् भनेर भनिरहनु पर्दैन। जब उसको चाहिँ नि उसको पुष्प व्यवसायमा उसको जीवन सुरक्षित देखिन्छ, आफ्नो भविष्य सुरक्षित देखिन्छ, त्यहाँ लगानी पनि थप्छ र उसले निरन्तरता पनि दिन्छ। त हाम्रो समस्या चाहिँ के हो भनेदेखि उत्पादन भएको वस्तु बजारमा लाने बेलामा चाहिँ नि हाम्रो वस्तु बिक्री नभइरहेको कारणले गर्दाखेरि चाहिँ किसानहरू यसमा चाहिँ नि तपाईँको क्षेत्र विस्तार गर्न, लगानी विस्तार गर्न र यो व्यवसायलाई निरन्तरता दिन लागि चाहिँ अलिकति गाह्रो मानिरहेको कारणले गर्दाखेरि हामी आत्मनिर्भर हुन नसकिरहेको स्थिति हो। अध्यक्षज्यू, यहाँले भन्नुभएको जस्तै चाडपर्वमा तिहार, दीपावली, छठ लगायतका पर्वहरूमा फुलको व्यापार बढ्ने हो र यति बेला नै किसानहरूले उत्पादन गरेको फुल बेचेर आम्दानी हुने हो। तर यहाँले भन्नुभएको जस्तै नेपाली बजारमा भारतीय फुलको निर्बाध प्रवेश भएको छ र पछिल्लो पटक चाइनिज फुलहरू, प्लास्टिक जन्य फुलहरू, प्लास्टिकका फुलहरू पनि आइरहेका छन् भन्ने चाहिँ उपभोक्ताहरूको गुनासो छ। एकातिर किसानको फुल बारीमै थन्किने, यहाँले भन्नुभएको जस्तो बजारसम्म पुग्न नसक्ने, तर विदेशी आयातित फुलहरू
बिक्री हुने व्यापार हुने गर्दा त हाम्रा किसानहरू त मर्कामा पर्ने भयो नि त, होइन? एकदम सही कुरा उठाउनु भयो यहाँले। चाहिँ तपाईँको भारतबाट चाहिँ तपाईँको फुलहरू निर्वाध रूपमा नेपालमा आउने र त्यो मात्र नभइकन चाहिँ तपाईँको बजारमा चाहिँ तपाईँको कृत्रिम जुन प्लास्टिक पेपरका फुलहरू पनि बजारमा चाहिँ नि त्यो हाम्रो प्राकृतिक फुलभन्दा बढी चाहिँ नि भाग ओगटेको यसपालि त झनै धेरै चाहिँ हामीले देख्यौँ। यो चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ यसलाई चाहिँ नि निगरानी गर्नुपर्छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। किनभनेदेखि हामी व्यापार घाटाको कुरा गरिरहेका छौँ। यो वस्तु जुन यो प्लास्टिक जन्ने जुन चाहिँ मालाहरू अथवा पेपर जन्ने मालाहरू जुन आएको छ, यो वस्तुले चाहिँ हाम्रो एक त मानव जीवनमा चाहिँ नि यसमा प्रयोग गरेका रङहरूले मानव जीवनमा चाहिँ नि तपाईँको प्रतिकूल असर पार्छ। र अर्को कुरा चाहिँ हामीले त्यही भर्खर निर्माण हुँदै गरेका चाहिँ तपाईँको गाउँपालिकाका चाहिँ सहर बजारहरू, नगरपालिकाका सहर बजारहरू, उपमहानगरपालिकाका सहर बजार र महानगरपालिकाका सहर बजारमा पनि यो जुन प्लास्टिक जन्ने वस्तु जो हामीले चाहिँ यो डिग्रेडेबल होइन, यो चाहिँ तपाईँको चाहिँ नि यो कुहनको लागि तपाईँको 500-600 वर्षमा पनि नकुहने चाहिँ प्लास्टिकका चाहिँ वस्तुहरू छन्। यी वस्तुहरू चाहिँ सहरमा ल्याएर चाहिँ यसलाई प्रदूषण गर्ने कामहरू भइरहेका छ। यसमा चाहिँ नि तपाईँको दुईटा कुरा, एउटा सहर प्रदूषण गर्दैछ, एउटा मान्छेको जीवनमा प्रत्यक्ष रूपमा स्वास्थ्यमा असर गरिरहेको छ। र अर्को कुरा चाहिँ नेपाली किसानले उत्पादन गरेको फुल चाहिँ नि तपाईँको बिक्री हुनुपर्ने ठाउँमा यस्ता फुलहरूले आएर चाहिँ नि बजार उगटिरहेको स्थितिमा यस्ता फुलहरू नल्याउँदाखेरि चाहिँ के अरे चाहिँ नल्याउँदाखेरि त तपाईँको चाहिँ राम्रो हो। त्यस कारणले गर्दाखेरि यस्ता फुलहरूलाई चाहिँ आयातमा प्रतिबन्ध लाउनुपर्छ। यस्ता फुलको जरुरत छैन। यस्ता वस्तुहरू चाहिँ तपाईँको देशमा भित्र्याउन लगाएर देशमा चाहिँ तपाईँको व्यापार घाटा जुन चाहिँ बढाउने काम भइरहेको छ, यसलाई चाहिँ राज्यले तपाईँको राज्यको सम्बन्धित निकायहरू छन्, वाणिज्य विभागहरू छन्, उपभोक्ता हित संरक्षण विभाग छ, नेपाल सरकारका अन्य चाहिँ तपाईँको मोनिटरिङ गर्ने निकाय छ, यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि चाहिँ नि सरकारले पहल कदमी अगाडि बढाउनुपर्छ। हजुर, हस्, यहाँ चाहिँ धन्यवाद। हामीसँग रहनु होला। हामीसँग यतिखेर जोडिनु भएको छ पुष्प विकास केन्द्रका प्रमुख र त्यसै गरी बागवानी विज्ञ अनिल आचार्य। अनिलजी, जस्तो यहाँहरू लामो समय बागवानी क्षेत्रमा बिताउनु भएको छ, बागवानीका विज्ञ पनि हुनुहुन्छ। अहिले पछिल्लो पटक जुन भर्खरै पनि फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षले भनिसक्नु भएको छ, हामीका निर्वाध रूपमा विदेशी फुलको आयात भइरहेको छ, तर हाम्रा किसानले उत्पादन गरेको फुल पनि बारीमा त्यसै खेर गएको अवस्था छ, बजारीकरण भएको अवस्था छैन, राज्यले ध्यान दिन सकेन भन्ने कुरा आएको छ। यहाँ एउटा भनौँ बागवानीका विज्ञको हिसाबमा कसरी हेर्नुहुन्छ अनिल सर? धन्यवाद सर। वास्तवमा सही समयमा सही कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि धन्यवाद। म धेरै हदसम्म हाम्रो एसोसिएसनका अध्यक्षज्यूसँग म सहमत छु। तर अब अलिकति हामीले सोच्ने कुरा चाहिँ अलिकति 2-3टा कुरामा विशेष ध्यान दिनु जरुरी छ। पहिलो सुरुमा त बाहिरबाट आएका, इन्डियाबाट होस् अथवा चाइनाबाट होस् अथवा अन्य देशबाट आएका फुलले चाहिँ हाम्रा फुलहरू, नेपाली उत्पादन फुलहरूले चाहिँ कम्पिट गर्न सकेन, हाम्रा फुलहरू बिक्री भएन भन्दाखेरि त्यहाँ 2टा कुरामा हाम्रो एड्रेस पुगेन भन्ने कुरा प्रष्ट देखिन्छ। एउटा के देखिन्छ भन्दा हाम्रो उत्पादन, नेपाली उत्पादनको हामीले लागत घटाउन सकेनौँ। सबभन्दा पहिलो कुरो, जब हामीले लागत घटाउन सक्थ्यौँ भने, उत्पादन लागत घटाउन सक्थ्यौँ भने हामी बाहिरको फुलसँग पनि प्रतिस्पर्धा गर्न सक्थ्यौँ क्वालिटीको हकमा। किनभने हाम्रो फ्रेस हुन्छ, उहाँबाट डिस्टेन्सबाट आउँदाखेरि त्यो क्वालिटी यति यो फुल प्रडक्ट भनेको असाध्यै नै छिटो बिग्रिने चिज हो। त्यसले गर्दाखेरि क्वालिटीमा हाम्रो उत्पादन बढी एकदम राम्रो हुन्छ। रह्यो लागतको कुरा गर्दाखेरि हाम्रो नेपाली उत्पादनको फुलका जति पनि आइटमहरू छन् तिनको चाहिँ लागत घटाउन जरुरी छ। अनि मात्रै हामीले चाहिँ बाहिरबाट अहिलेको परिप्रेक्ष्यमा अझ भनौँ न, बाहिरबाट आएकोलाई हामीले पूर्ण रूपमा निषेध गर्न गाह्रो पनि स्थिति छ। अझ WTO को प्रावधान अनुसार गाह्रो छ। एउटा हाम्रो उपाय भनेका त्यसमा चाहिँ आयातमा अलिकति बढी रासको दर, भन्सार दर बढी लगाएर अलिकति निरुत्साहित गर्ने पक्षमा चाहिँ सरकारले पक्कै पनि सोच्छ यो विषयमा। किनभने नेपाली उत्पादनलाई प्राथमिकता दिनलाई यो गर्नै पर्ने चिज हो। त्यो बाहेक हामीले हाम्रो पक्षबाट, सरकारी पक्ष र प्राइभेट सेक्टर तथा विभिन्न पक्ष सरकारवालाको मुख्य ध्यान चाहिँ के हुनु पर्यो भने हाम्रो उत्पादनको लागत घटाउनु पर्यो 1 नम्बर। दोस्रो नम्बरमा हाम्रो उत्पादकत्व बढाउनु पर्यो। अब हाम्रो क्षेत्र यति राम्रो छ, यति मौसम अनुकूल छ, हावा पनि अनुकूल छ र जमिनहरूको यत्रो विविधता छ, जसले गर्दाखेरि हामी विभिन्न किसिमका फुलका विविध पक्षहरूलाई चाहिँ उत्पादन गरेर
बजारमा गुणस्तरीय उत्पादन गर्न सक्छौँ। यहाँ मात्र खपत नभएर विगतमा हाम्रा प्रयासहरू देखिएका छन् कि हामीले एक्सपोर्ट गरेर वैदेशिक मुद्रा पनि आर्जन गरेको हामीले पुराना विगत छन्। अब अहिलेको आचार्य सर जस्तो यहाँले भन्नुभएको जस्तो हामी कहाँनिर हाम्रो कमजोरी रह्यो त? हाम्रो भनौँ पुष्प व्यवसायको यस्तोमा लामो समय भयो हामीले यो विषयमा बहस पनि गर्दै आएको, गुनासो गर्दै आएको। हाम्रा फुल खेर गए, विदेशी फुलले बजार ढाक्यो अथवा विदेशी फुलले बजार खायो भन्ने हामीले धेरै पटक कुरा गरिसकेका छौँ। अथवा पुष्प खेतीमा अथवा पुष्प व्यवसायमा बिचौलियाहरू हावी भए कि के कारणले हो? किन हामीले आफ्नै नेपाली स्वदेशी पुष्प खेतीलाई प्रवर्धन गर्न सकेनौँ? हाम्रा नीति निर्माण भएको कमजोरी अथवा योजना आयोग, कृषि मन्त्रालय जस्ता निकायले त्यस्ता नीतिहरू बनाउन नसकेको कारणले हो कि के कारणले यसो भइरहेको छ त? वास्तवमा साह्रै राम्रो कुरा उठाउनु भयो। एउटा त म के मानेमा चाहिँ सहमत छु भने नीति नियम बनाएर मात्रै प्रष्ट हुँदैन। हुँदा त पुष्प प्रवर्धन नीति विगतमा आएको छ, त्यसमा संशोधन गर्ने कुराहरू छँदैछन्, त्यसलाई समय सापेक्ष रूपमा परिमार्जन गर्न जरुरी छ। तर त्योभन्दा ठुलो कुरो के भने हाम्रो कैयौँ नीति नियमहरू यस्ता छन् जुनलाई वास्तवमा सही कार्यान्वयन हुने हो भने हामीलाई अहिले समस्या आउँदैन, कुनै पनि समस्या आउने पक्षमा थिएन। तर मेन कुरो जर कुरो भनेको कार्यान्वयनको पक्ष हो। अब केही छ भने केही छड्के व्यापारीहरू हुन्छन्। अब यसलाई म अरू सेन्स अर्थ नलागेमा छड्के व्यापारी भन्नाले सिजनल भनौँ न, जो चाहिँ क्षणिक अब 2-4 दिनलाई अथवा केही अरू काम नहुँदाखेरि त्यो चाहिँ केही क्षणिक फाइदा लिनको लागि चाहिँ केही त्यस्ता सर्ट टर्मे व्यापारी हुन्छन् जसले चाहिँ के गर्छ भने आफ्नो मात्रै नितान्त व्यक्तिगत फाइदालाई ध्यानमा राखेर चाहिँ त्यस्ता गुणस्तरहीन फुलका विभिन्न आइटमलाई चाहिँ बजारमा भित्राउने र बजारमा बिक्री वितरण गरेर अलिकति बजारको माहौललाई बिगार्ने पक्षका त्यस्ता पनि तत्त्वहरू देखिएका छन्। यसमा चाहिँ भनेको हामी जो यो व्यवसायमा लागेका छौँ सबैले नै यो विषयमा विशेष गरेर निगरानी राखेर त्यस्ताहरूलाई हामीले कसरी निरुत्साहन गर्न सक्छौँ, त्यसमा चाहिँ हामी सबै पछि एक ठाउँ उभिएर अगाडि बढ्नुपर्ने देखिन्छ। प्लस अब के भने त्यतिले मात्रै भएन, किनभने हामीले बजारलाई रोक्न सक्दैनौँ। कहाँबाट के चिज आउँछ, कुन फुल आउँछ त्यसलाई हामीले रोक्न सक्ने स्थिति छैन। अघि नै भने जस्तै यसमा हाम्रो राज्यको नीति भएन कि जस्तो भनौँ न, हामीसँग भारतसँग खुला सिमाना छ। जोडको लागत घटाउने, उत्पादनका के लागत छ, जस्तै सब्सिडीका कुराहरू आउँछन्। के हुन्छ भने बाहिरतिर चाहिँ के हुन्छ भने लागत घटाउनलाई किसानलाई विभिन्न किसिममा सब्सिडीहरू हुन्छन्, सफ्ट लोनहरू हुन्छन् हैन। त्यो बाहेक चाहिँ के हुन्छ इन्फ्रास्ट्रक्चर, वित्तीय संस्थाबाट जाने कर्जाहरुमा सहुलियत हुन्छ हैन। इन्फ्रास्ट्रक्चरमा अलिकति लगानी गर्नुपर्ने छ। अब हाम्रा त्यति सक्षम पनि छैन। त्यसमा केही सरकारी पक्षले पनि अथवा कुनै एसोसिएसन, अब हामीसँग त विभिन्न संस्थाहरू छन् हैन, ती संस्थाले मुख्य 2टा विषयमा चाहिँ जोड गर्नुपर्छ। एउटा उत्पादकत्व घटाउन, इन्फ्रास्ट्रक्चर डेभलप गर्न, 3 किसिम भनौँ, उत्पादकत्व बढाउन, इन्फ्रास्ट्रक्चर डेभलप गर्न र लागत घटाउनलाई कसरी लागत घटाउन सकिन्छ किसानले उत्पादन गर्ने फुलको, त्यसमा केन्द्रित गर्न सक्यो भने अहिले जुन हामीले विगतदेखि भन्दै आएको समस्या चाहिँ निराकरण हुन्छ भन्ने चाहिँ म हजुर राम्रो धारणा राख्नुभयो। यसै क्रममा अब हामीसँग पुष्प विकास केन्द्रका प्रमुख हुनुहुन्छ सुधीर श्रेष्ठ। जस्तो सर यहाँहरूले यो पुष्प खेतीलाई प्रवर्धन गर्नको लागि जस्तो यहाँहरू भनौँ निजी क्षेत्रबाट पनि गुनासो आयो, विज्ञहरूले पनि गुनासो गरेको अवस्था छ। नेपाली फुलले बजार पाएन, स्वदेशी फुलहरू त्यसै खेर गए, विदेशी फुलको आयात भयो भनिरहँदा पुष्प विकास केन्द्रले नेपाली फुलको प्रवर्धन गर्नको लागि के कस्तो नीति र योजनाहरू अघि सारेको छ? हजुर हस्, धन्यवाद। अब मुख्य कुरो के छ भन्दाखेरि अब हामी अहिले यहाँ सयपत्री फुललाई मात्रै केन्द्रबिन्दुमा राखेर कुरा गरिरहेका छौँ है। तर सयपत्री फुल मात्रै त फुल होइन है। अब अघि हाम्रो कुमार प्रसाद सरले पनि तथ्याङ्क पेश गरिसक्नु भएको छ होइन। हामी फुलको क्षेत्रमा करिब करिब आत्मनिर्भर भएको अवस्था छ। तर यहाँ भइदिन्छ के भन्दाखेरि अब अहिले फुल फालिरहनु परेको होइन, फुल बिक्री नभएको, बारीमै जोत्नु परिरहेको अवस्था जुन छ, यो चाहिँ मुख्य गरी चाहिँ सयपत्री फुलको सन्दर्भमा चाहिँ यो कुरा आइरहेको छ। अब सयपत्रीमा के छ भन्दाखेरि मुख्य गरी हाम्रो तिहारको यो 5 दिन चाहिँ सयपत्री फुलको अत्याधिक माग धेरै हुने हो र त्यो अवस्थामा चाहिँ
हाम्रो आन्तरिक उत्पादनले चाहिँ धान्न नसकिरहेको अवस्थामा भारतबाट आइरहेको अवस्था हो। यद्यपि यो वर्ष भारतबाट ल्याउनु पर्ने अवस्था छैन, किन भन्दाखेरि फुलको डिमान्ड पनि हाम्रो यो वर्ष कम छ र चाहिँ अब इन्डियाबाट पनि यो लकडाउनको लगायत अब हाम्रा व्यवसायी साथीहरू पनि अलिकति जागरुक हुनुभएको छ, सङ्गठित हुनुभएको छ, आन्दोलन पनि गर्नुभयो होइन। त्यो कारणले गर्दा विविध कारणले गर्दा यो वर्ष चाहिँ भारतबाट फुल आउन नआएको अवस्था हुँदाखेरि हामीलाई अहिले यो वर्ष चाहिँ करिब करिब चाहिँ हाम्रो फुल चाहिँ बिक्री नभएर फाल्नुपर्ने जोत्नुपर्ने अवस्था चाहिँ यो वर्ष छैन। र सयपत्री फुलको सन्दर्भमा म चाहिँ के भन्न चाहन्छु भने सयपत्री फुलको डिमान्ड भनेको हाम्रो यो तिहारको 5 दिन मात्रै होइन, हाम्रो 12 महिना 365 दिन नै चाहिँ हाम्रो सयपत्री फुलको चाहिँ बजार छ। र भइदिन्छ के भन्दाखेरि अधिकांश किसानहरू सिजनल हिसाबले अरू बेला अरू तरकारीहरू गर्ने, अरू चाहिँ धान गहुँ मकै गर्ने र खास गरी चाहिँ तिहार केन्द्रित भएर मात्रै चाहिँ सयपत्री फुल उत्पादन गर्ने। र अब यो फुल फेरि एकदमै चाहिँ पेरिसेबल छ होइन, चाँडै तपाईँको चाहिँ यसलाई चाहिँ। तर सर हामी बजारमा हामी हेर्दाखेरि के देख्छौँ, न्युज रिपोर्टिङ गर्दा पनि भन्दाखेरि बजारमा अघि फ्लोरिकल्चर एसोसिएसनको अध्यक्षले भनिसक्नु भएको छ, बजारमा प्लास्टिक जन्य वस्तुका फुलहरू महँगा पनि छन् र बजार नै ढाकेको छ। भनेपछि हाम्रो फुल त यसो छेउछाउ देखिन्छ, हाम्रो स्वदेशी उत्पादनहरू भनेपछि चाइनिज प्लास्टिक जन्य फुलहरू पनि आइरहेको छ तिब्बततिरबाट अथवा उत्तरी नाकाबाट, र भारततर्फबाट पनि त्यस्ता खालको प्लास्टिक जन्य फुलहरू आइरहेको छ भने यहाँहरूले अब भन्सार विभागलाई भन्ने हो कि अथवा प्रहरी प्रशासन अथवा अर्थ मन्त्रालय कसरी कुरा गर्ने हो सर? तर हामी आत्मनिर्भर त हुन सकेनौँ नि, विदेशी फुल आयात निर्वाध रूपमा भइरहेको छ भनेर व्यवसायहरू विज्ञहरू भनिराख्नु भएको छ। अब यसमा यस्तो छ, अब चाहिँ अब विदेशबाट चाहिँ कुनै पनि सामग्रीहरू होइन आउन सक्छन्, किनभने अब WTO को सदस्य भइसकेको सन्दर्भमा हामीले कुनै पनि सामानहरू बिना कारण बिना चाहिँ हामी प्लास्टिकको फुल आयात गर्ने अनि हाम्रा किसान दाजुहरूले फुल रोप्नुहोस् आत्मनिर्भर बन्नुहोस् भनेर सरकारले त्यो खालको चाहिँ भनौँ एउटा नारा दिएर त हुँदैन, त्यसरी समृद्धि आउँदैन, त्यसरी समृद्धि आउँदैन नि व्यवहारमा। हामी सरकारले राजस्व बढाउनलाई भन्सार बढाउनलाई आयातित वस्तु आयात गर्ने अनि हाम्रा किसानहरूलाई तपाईँहरू आत्मनिर्भर बन्नुहोस् र विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहोस् यहीँ आएर काम गरोस् भनेर त वातावरण त बन्दैन। तपाईँहरू नीतिगत तहमा हुनुहुन्छ होइन। पहिलो कुरो त के भन्दाखेरि प्लास्टिक फुलको प्रयोजन र चाहिँ तपाईँको सयपत्री ताजा फुलको प्रयोजन चाहिँ बेग्ला बेग्लै सन्दर्भमा हुने हो होइन। अब जुन अहिले तिहारको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ त्यसलाई चाहिँ प्लास्टिकको फुलले विस्थापित गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन। खास गरी प्लास्टिकको फुलहरू भनेको अब लामो समयसम्म यसलाई चाहिँ एउटा सजावटी देखावटी हिसाबले होइन कुनै चिजलाई सजाउनको लागि चाहिँ प्रयोग गर्ने कुरा हो। जुन हाम्रो धार्मिक र हाम्रा सामाजिक रीतिरिवाजमा प्रयोग गरिने फुलमा जुन चाहिँ सयपत्री फुल प्रयोग भइरहेको छ त्यसलाई प्लास्टिक फुलले नै विस्थापन गर्यो र त्यही कारणले प्लास्टिकै फुल आयात भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ फुलहरू बिक्री नभएको अवस्था चाहिँ सिर्जना भएको भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि के हो भन्दाखेरि हामीले हाम्रो आफ्नो चाहिँ हाम्रा आफ्नो बानी व्यवहारहरू हाम्रो आफ्नो चाहिँ चलनहरू पनि चाहिँ के भन्दाखेरि प्लास्टिकको फुलभन्दा चाहिँ हाम्रा चाहिँ स्वदेशमै उत्पादित ताजा फुलहरूको प्रयोग र उपभोगलाई चाहिँ बढाउनु पर्ने भन्ने कुराहरू त्यसलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता चाहिँ छँदैछ। र अर्को कुरो के हो भन्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले बाहिरबाट आयात हुने चिजहरू यसै चाहिँ हामीले रोक्न सक्ने हाम्रो कानुनी अवस्था छैन। मुख्य कुरा के भने हामीले आफ्नो आन्तरिक उत्पादनलाई नै प्रवर्धन गरेर लाने हो र त्यस्ता चाहिँ विदेशी चाहिँ वस्तुहरूलाई हाम्रा चाहिँ उत्पादनहरूलाई प्रतिस्पर्धा गर्न सक्षम बनाउने नै हो। त्यसको लागि चाहिँ सरकारी चाहिँ सहयोगको चाहिँ खाँचो छ। र अब यो पुष्प व्यवसाय भनेको यस्तो हो, यसलाई चाहिँ वास्तवमा अलिकति हाम्रो चाहिँ धान गहुँ मकै अथवा खाद्यान्न बाली अथवा हाम्रो तरकारी बालीलाई भन्दा यसलाई चाहिँ पृथक रूपले चाहिँ हेर्नुपर्ने हुन्छ। फुल भनेको कुरा के हो भन्दाखेरि यसलाई चाहिँ तपाईँको सबैभन्दा कुरा चाहिँ यसमा चाहिँ क्वालिटीको कुरा चाहिँ एकदमै प्रमुख भएर आउँछ। हामी अलिकति भनौँ न एउटा चाहिँ अलिकति दाग लागेको हामी चाहिँ काउली हामी किनेर खान सक्छौँ, अलिकति चाहिँ थोरै चाहिँ केही चाहिँ कालो लागेको हामीले चाहिँ घेरौला किनेर खान सक्छौँ। तर फुल यस्तो चिज हो यो चाहिँ अलिकति त्यसमा चाहिँ क्वालिटीमा चाहिँ तपाईँको चाहिँ कम हुने बित्तिकै त्यसको चाहिँ मार्केट चाहिँ तपाईँको चाहिँ खतम भएर जान्छ। हजुर मैले सर यहाँलाई भन्न खोजेको कुरा के थियो भने यहाँ पुष्प विकास केन्द्रको प्रमुख पनि हुनुहुन्छ, पुष्प व्यवसायलाई अथवा पुष्प खेतीलाई
यसको नीतिगत कुरालाई राम्रोसँग बुझ्नु पनि भएको छ सरले। हामी नीतिगत तहमै हामी जान सकेनौँ कि हामी हरेक वर्ष यस्तै बहसहरू त गर्छौँ, तर हामी पुष्प खेतीमा आत्मनिर्भर हुन सकेनौँ। हाम्रो भूगोल, हाम्रो हावापानी, हाम्रो भौगोलिक विविधताले त यहाँले भन्नुभयो जस्तो हामी 12 महिना विभिन्न खालका फुलहरू उत्पादन गर्न सक्ने अवस्था पनि छ। अहिले प्रादेशिक तहहरू बनेको छ, स्थानीय सरकारहरू छन्। यति बेला यहाँले एउटा राम्रो नीति ल्याउने हो भने त सबैतिर फुल फुल्न सक्छ होला नि सर। होइन, म त्यसैमा आउँदै थिएँ। मैले भन्न खोजेको के भन्दाखेरि पुष्प भन्ने चिज चाहिँ यो क्वालिटी महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ खुला आकाश मुनि चाहिँ खेती भन्दा यसको क्वालिटी मेन्टेन गर्नु त्यो एउटा पार्ट हो त, त्यो एउटा पार्ट निजी क्षेत्रले गरिरहेको अवस्था छ। तर सरकारले नीतिगत तहमा जान सक्यो अथवा भनौँ न अझै पनि भनौँ नाकाहरूबाट लुकीछिपीहरू फुलहरू त आइरहेको अवस्था छ। यसले गर्दा हाम्रा स्थानीय किसान व्यवसायहरू त मर्कामा पर्ने भयो नि त। यहाँले अघि भन्नुभयो, अघि हाम्रो विज्ञले भन्दै हुनुहुन्थ्यो अनिल आचार्यले, छड्के व्यापारीहरूको बजारमा बिगबिकी छ भनेपछि त हाम्रो वास्तविक व्यवसायी किसान त मर्ने भए। यो कुरामा राज्यको ध्यान पुगेन अथवा स्थानीय यहाँहरू जस्तो निकायमा बस्नुभएको अथवा योजना आयोग जस्तो निकायले अथवा सम्बद्ध अथवा कृषि मन्त्रालय भयो, ती मन्त्रालयहरूले कमसेकम नीतिगत कुराहरू बनाउँदा त राम्रोसँग नीति अथवा दूरगामी नीतिहरू ल्याइदिनु हो भने त किसान पनि, व्यवसाय पनि, अर्थतन्त्र पनि, रोजगारी पनि सृजना हुन सक्छ नि त। हजुर, मैले अघि नै त्यही भने। मैले के भने भन्दाखेरि यसरी वास्तवमा आयात निरुत्साहन गर्न जरुरी छ, आन्तरिक उत्पादनलाई हामीले संरक्षण गर्न जरुरी छ। तर गर्ने कसरी हो भन्दाखेरि हामीले सिधै आयातलाई चाहिँ हामीले प्रतिबन्ध लगाउने, त्यो गर्न सक्ने हाम्रो चाहिँ त्यो अवस्था छैन है। अब यसमा गर्न सकिने के हो अलिकति यो विषय यहाँले जस्तो आयातको कुराहरू राख्नुभयो, लुकीछिपी भइरहेको व्यापारलाई पनि हाम्रो चाहिँ निजी क्षेत्रले बुझेकै हुन्छ। तपाईँसँग फेरि पनि आउँछु सर म। फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षज्यू, अहिले तपाईँहरूले भोगेको समस्या 1, 2, 3 के हुन्? देशभरिका व्यवसायले भोगेका समस्या, साना खालका अथवा विपन्न खालका अथवा सबै वर्गका, मध्यम वर्गका किसानहरूले भोगेका समस्याहरू के हुन्? यो कार्यक्रममा राखिदिनुहोस् न। अब समस्याको कुरा गर्दाखेरि त अहिले हामी पुष्प व्यवसायहरू यो कोभिडको महामारीले हामी पुरै थलामा छौँ, थला परेको छ। यो अहिले लगभग चाहिँ 8 महिनाको कोभिडको महामारीमा पुष्पजन्य वस्तुहरू कुनै पनि कारोबार भएको छैन। कारोबार भए पनि हामी जम्मा चाहिँ 30 देखि 40% को कारोबारमा काम गरिरहेका छौँ। यतिखेर हाम्रो व्यवसायलाई बचाउनको लागि नै अहिले सबभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ नि अगाडि बढिरहेका छ। अब अहिले हामीले जति मान्छेलाई रोजगारी दिएका थियौँ, यो फ्लोरिकल्चर उद्योगमा 20% मान्छेले रोजगारी गुमाइसकेको अवस्था छ। र अहिलेको परिस्थिति सुधार नहुने यदि हो भनेदेखिलाई हाम्रो चाहिँ पुष्प उद्यमीहरू अब पुष्प उद्योग छाडेर चाहिँ पलायन हुने पर्ने स्थिति चाहिँ नि अगाडि हाम्रो अगाडि चाहिँ खडा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले खालि तिहार विशेषको अथवा भ्यालेन्टाइन विशेषको कुरा मात्रै गरेर चाहिँ तपाईँको अब यी कुराहरू धेरै पुराना भए, धेरै लामो वर्षदेखि हामी यही कुरा गरिरहेका छौँ। अब हामीले चाहिँ अलिकति मतलब चाहिँ यो टेक्नोलोजी इन्टरभेन्सनमा गएर चाहिँ हामीले चाहिँ काम गरेनौँ भनेदेखि अथवा हामीले फुल प्रयोग गर्ने, हाम्रो नेपाली समुदायले फुल प्रयोग गर्ने जुन खालको परम्परागत एउटा चाहिँ तपाईँको चाहिँ संस्कार छ, यसलाई चाहिँ नि परिवर्तन ल्याउन सकेन भनेदेखिलाई हामी यो पुष्प उद्योग चाहिँ अब यो कोभिडको महामारी अब कहिलेसम्म रहने हो? मलाई लाग्छ कोभिडको महामारी अझै हामी 1 वर्ष कोभिडको महामारीभित्रै हुन्छौँ। र यो 1 वर्षभित्र चाहिँ यो हामी कोभिडबाट बाहिर निस्किँदै गर्दाखेरि पुष्प उद्योग चाहिँ नि तपाईँको लगभग चाहिँ नि तपाईँको 0मा गइसकेको हुन्छ। र कोभिडबाट बाहिर निस्किसके पछाडि अनि फुलको आवश्यक पर्दाखेरि चाहिँ फेरि हामी भारतीय मुलुक अथवा चाहिँ नि तेस्रो मुलुकलाई चाहिँ नि तपाईँबाट चाहिँ आयात गर्नुबाहेक अरूको हामीसँग विकल्प छैन। त्यो हिसाबले हामीले सरकारका सम्बन्धित निकायहरूलाई फ्लोरिकल्चर उद्योग चाहिँ जोखिमतिर चाहिँ अगाडि बढिरहेको भन्ने कुरा हामीले चाहिँ जानकारी गराइसकेका छौँ। सम्बन्धित मन्त्रालयमा, सम्बन्धित विभागमा, पुष्प विकास केन्द्र, ज्ञान केन्द्र, प्रदेश सरकारहरूलाई पनि हामीले भनिसकेका छौँ। किनभनेदेखि अहिले हाम्रो चाहिँ सबै प्रदेश सरकार 7वटा प्रदेश सरकारसँग हाम्रो नियमित रूपमा छलफल भइरहेका छ। सानो ठुलो गरेर चाहिँ तपाईँको 7वटा प्रदेशमा हाम्रो पुष्प व्यवसायहरू चाहिँ तपाईँको काम गरिरहेका छ। ती पुष्प व्यवसायहरूलाई बचाउनको लागि चाहिँ सरकारले केन्द्रीकृत रूपमा ल्याएको जुन चाहिँ तपाईँको जुन कार्यक्रमहरू छ, हामीसँग चाहिँ नि तपाईँ लगभग चाहिँ पुष्पका प्रवर्धनका कार्यक्रमहरू अथवा पुष्प उद्योगलाई बचाउने कार्यक्रमहरू केही पनि सरकारको, कुनै पनि सरकारको, यो सङ्घीय सरकारको कुरा गरौँ, प्रदेश सरकारको कुरा गरौँ, स्थानीय सरकारको कुरा गरौँ, कसैले पनि कार्यक्रमहरू ल्याएको छैन।
त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भनेदेखिलाई सरकारले चाहिँ पुनर्कर्जा र मौद्रिक नीतिमा फ्लोरिकल्चरलाई चाहिँ तपाईँको समेटेको छ भनेर जुन खालको चाहिँ नि उहाँहरूले भनिराख्नु भएको छ, त्यो मौद्रिक नीति र पुनर्कर्जाको जुन निर्देशिका छ त्यसले फ्लोरिकल्चर उद्योगको 5% चाहिँ नि मान्छेलाई, व्यवसायलाई पनि छुँदैन, त्यसले समेट्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यस्ता समस्याहरू त तपाईँको अरू त सामान्य समस्याहरू त कति छन् अहिले त्यसको कुरा अहिले सयपत्री फुलकै कुरा गर्दाखेरि हामीले सयपत्री फुल चाहिँ नि 32 जिल्लामा चाहिँ 5 लाख सयपत्री फुलको बिरुवा बेच्यौँ। त्यहाँ लगाउनको लागि लगाए, प्रदेश सरकारले पनि लगभग 1 करोड रुपियाँ लगानी गरे। ती चाहिँ लगानी गरेका स्थानीय सरकारले चाहिँ त्योभन्दा बढी लगानी गरेका छन्। सबै चाहिँ सानो सानो चाहिँ तपाईँको मात्रामा लगानी गरेका छ। यो लगानी त तपाईँको चाहिँ नि त्यो सयपत्रीको फुल हुर्काउनलाई, त्यसलाई बढाउनलाई, त्यसलाई चाहिँ मतलब अघि हाम्रो चाहिँ कृषि विज्ञ जुन अनिल आचार्य सरले भन्नुभयो उत्पादकत्व वृद्धि गर्नुपर्छ, लागत घटाउनुपर्छ भनेर भन्नुभयो। हाम्रो देशमा उत्पादकत्व वृद्धि गर्ने टेक्नोलोजी र लागत घटाउने टेक्नोलोजीको विकास भएको छ त? अहिलेसम्म भएको छैन। हामीले चाहिँ आज 10 महिनादेखि चाहिँ तपाईँको चाहिँ युरिया मल चाहिँ तपाईँको प्रयोग गर्नु पाएको छैन। युरिया मल 1 केजी युरिया मल चाहिँ बजारमा किन्न पाइरहेको छैन। अब यो देशमा हामीले हाम्रो चाहिँ नि कुन शक्तिले, कुन तागतले उत्पादकत्व वृद्धि गर्ने र तपाईँको चाहिँ नि लागत घटाउने त्यस्तो केही चाहिँ मतलब चाहिँ यन्त्र मन्त्रहरू छ भनेदेखि कृपया हाम्रो एसोसिएसन मार्फत अथवा चाहिँ नि व्यक्तिगत चिन्जानको हिसाबले म मार्फत पनि चाहिँ तपाईँको चाहिँ गराइदिनु हो भने हामी आभारी हुने थियौँ। हजुर, यहाँले एकदम गम्भीर कुरा उठाइसक्नु भएको छ। यो जटिल समस्याभित्र चाहिँ फसेको छ। यो जटिल समस्याभित्र फस्दै पनि यो वर्ष हामी चाहिँ तपाईँको सयपत्रीको चाहिँ जुन तिहारको लागि 15 लाख जुन माला चाहिँ डिमान्ड छ देशभरि, त्यो डिमान्डलाई चाहिँ पुरा गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ र हामी आत्मनिर्भर छौँ। यस्तो आत्मनिर्भरताको अभियानमा सबै चाहिँ तपाईँको उपभोक्ताले, उत्पादकले, सरकारले, निजी क्षेत्र सबैले चाहिँ हामीलाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र चाहिँ यतिखेर पनि चोरेर लुकाएर छिपाएर अथवा भन्सारबाटै चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ भन्सार तिरेपछि सबै व्यापार गर्न पाइन्छ भन्ने कुरा चाहिँ तपाईँको गरेर चाहिँ त्यस्तो फुलहरू आएको छ भनेदेखि अब किसानहरूले छोड्दैन, त्यस्ता फुलहरू बजारमा बिक्री गर्न दिँदैन, नेपालभित्र छिराउन दिँदैन। यदि छिराएको छ भने पनि त्यसलाई नष्ट गर्छौँ। हामी चाहिँ सकेसम्म बोर्डरबाटै छिराउन नदिने हामी प्रयत्न गरिरहेका छौँ। यसमा चाहिँ सबैले हामीलाई चाहिँ साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। वास्तवमा फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कस्यज्यूले आम किसानहरूको पीडा अझ एउटा वेदना व्यक्त गरिसक्नुभयो। वास्तवमा कोरोना भाइरसको महामारी र सरकारको नीति, राज्यको नीति, खुला बोर्डरका कारणले गर्दा नेपाली किसानहरूले भोगिरहेको समस्याको यो प्रतिनिधिमूलक आवाज जस्तो लाग्यो मलाई। अब यसै क्रममा आचार्य सर, हामी पुष्पखेतलाई प्रवर्धन गर्ने, लागत घटाउने अथवा खुला बजारको विषयमा नै हामी छलफल गरिरहेका छौँ। तर किसानलाई मर्का परेको रहेछ भन्ने कुरा त के चाहिँ फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षको जुन कुरा चाहिँ आएको छ, अहिले ब्याङ्क वित्तीय संस्थाको ब्याज तिर्न सकेको छैन होइन, अथवा ऋण लिएको छ ब्याङ्कबाट तर पनि अब फुलको व्यापार छैन। यस्तो अवस्थामा कसरी चाहिँ यो बजारलाई प्रवर्धन गर्ने, उद्योग चाहिँ रहने अवस्था होइन, फ्लोरिकल्चर उद्योग भनिसक्नु भएको अवस्था छ। यहाँ पनि नीतिगत तहमा बसेर काम गरिसक्नु भएको हो र यो अवस्थालाई कसरी सुधार गर्न सकिन्छ यति बेला? धन्यवाद। वास्तवमा होइन, हाम्रो कुमारजीले चाहिँ वास्तविक अहिले जुन बेहोरिरहनु भएको छ नि हाम्रा व्यवसायहरूले, जुन चाहिँ उत्पादक जो संलग्न हुनुहुन्छ उत्पादनमा, उहाँहरूले बेहोरिरहनुको समस्या उहाँले उजागर गर्नु। वास्तवमा मल कसरी उत्पादकत्व बढाउने, मल टाइममा उपलब्ध हुँदैन होइन। त्यसपछि अब टेक्नोलोजीका कुराहरूमा हाम्रो रिसर्च साह्रै फुलमा प्रायोरिटीमा परेको छैन, जसले गर्दाखेरि रिसर्चले प्रायोरिटीमा राखेको छैन। जब रिसर्चले प्रायोरिटीमा राखेको छैन भने त्यसमा नयाँ प्रविधिहरू आउने कुरा भएन। त्यसले गर्दाखेरि अब यसलाई एउटा प्रायोरिटी कमोडिटीमा लिएर यसलाई कुन हिसाबले भने एक्सपोर्ट ओरिएन्टेड प्रडक्टको हिसाबमा चाहिँ यसलाई प्रायोरिटीमा राखेर यसमा चाहिँ अध्ययन, पहिला रिसर्च हुनु पर्यो, जसले गर्दाखेरि के हुन्छ भने टेक्नोलोजीको विकास हुन्छ र त्यसको साथसाथै चाहिने आवश्यक पर्ने मल बिउका कुराहरू, विशेष गरेर मलका कुराहरूमा चाहिँ राज्यले नै यसमा चाहिँ विशेष अहम भूमिका खेल्नुपर्ने देखिन्छ। र अर्को मैले बिउ बिजन ब्याङ्क वित्तीय संस्थाबाट जाने सहुलियतको कुरा पनि आएको छ होइन, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा अथवा कृषि मन्त्रालयमा कतिपय अनुदानका कार्यक्रमहरू पनि छन्। ती अनुदान कार्यक्रम फिर्ता भएर जान्छन्
अथवा कुनै सहयोगका कार्यक्रम पनि हुन्छ, त्यो सहयोगका कार्यक्रम, अनुदान कार्यक्रम, प्राविधिक कार्यक्रम चाहिँ किसानहरूको चाहिँ दैलोसम्म पुग्न सक्दैन, किसानको खेतबारीसम्म पुग्न सक्दैन भन्ने कुरा बारम्बार उठिरहन्छ नि सर। होइन, वास्तवमा तपाईँले यो पनि सही कुरा, तर यो फुलको क्षेत्रमा चाहिँ त्यो नभएको जस्तो मैले माने। किनभने विगतमा कृषि मन्त्रालयले अनुदानका कार्यक्रमहरू फ्लोरिकल्चर एसोसिएसन मार्फत नै करिब करिब 4 वर्ष होला होइन कुमार सर, 4 वर्ष करिब चाहिँ अनुदानका कार्यक्रमहरू सञ्चालन भएको थियो। त्यसले चाहिँ एउटा ठुलो जग चाहिँ एउटा बसाएको मैले चाहिँ देखेको छु। किनभने त्यो यदि कृषि मन्त्रालयको त्यो कार्यक्रम नहुँदो हो, त्यो जुन अहिले पुष्प व्यवसायमा जुन इन्फ्रास्ट्रक्चर डेभलप भएको छ, जुन टेक्नोलोजीको विकास भएको छ, त्यसमा चाहिँ मन्त्रालयको अहम भूमिका देखिन्छ। त्यसमा फ्लोरिकल्चर एसोसिएसन पनि मेरो विचारमा हो भन्ने पक्षमा हुनुहुन्छ। किनभने यो हामीले टटकार रूपमा देखेको छौँ, धेरै नै त्यसले फड्को मार्यो 4 वर्षमा। यस्तै किसिमको अब त्यो चाहिँ रोकिएको छ। यस्तै किसिमका अनुदानका कार्यक्रमहरू निजी क्षेत्रसँग सहकारीमा आउन सक्यो भने पुष्प क्षेत्रबाट चाहिँ आर्थिक आयोजन, वैदेशिक आय स्रोत चाहिँ ठुलो मात्रामा हामीले चाहिँ भित्राउन सक्छौँ भन्ने दुई मत जस्तो यहाँ बाहिरबाट बसेर भन्नु पर्दाखेरि हाम्रो समस्या केनेर हो, कहाँनिर हो त? जसरी खुला रूपमा चाहिँ आयात पनि भइरहेको छ होइन, र हामीले आत्मनिर्भर हुनुपर्छ भनि नै रहेका छौँ। हामीसँग मन्त्रालयगत रूपमा बजेट पनि छ, नीतिहरू पनि छन्। हाम्रो कमजोरी कहाँ? हाम्रो कर्मचारी तन्त्रमा अथवा प्रशासनमा कहाँ कमजोरी भयो त? अब मैले यहाँ आयातलाई के पक्षमा भने म त्यसैमा जोड दिन्छु। वास्तवमा भन्नु भने जुन पहल चाहिँ गर्नु भएको छ अहिलेको केसमा, किनभने अहिलेको केसमा पुष्प व्यवसायहरू कृषि मन्त्रालयले कहाँनिर काम गर्न सकेन, अथवा यहाँले भन्नुभएको जस्तो प्रादेशिक तहमा, स्थानीय तहमा पनि हाम्रो विभिन्न खालको हावापानी छ, भूगोलको अवस्था छ होइन, हाम्रो जलवायु त्यस्तै खालको छ। हामी फुलको उत्पादन गर्न सक्छौँ। हामी सयपत्री मात्रै भनिरहेका छैनौँ, हरेक मौसममा हरेक खालका फुलहरू हामी आयात उत्पादन गर्न सक्छौँ र निर्यात पनि गर्न सक्छौँ भनिरहँदाखेरि हाम्रो नीतिगत तहको कमजोरी कहाँ रह्यो त्यो कुरा यहाँले भनिदिनु भयो भने कमसेकम सुधार हुन्छ कि भनेर हो। अब यसमा ठ्याक्कै तपाईँले भने जस्तै गर्नलाई चाहिँ अघि नै कुरा आइसक्यो। नीतिगत कुरामा खासै त्यति ठुलो समस्या छैन। खालि यहाँ चाहिँ समस्या के भने नीतिगत कुरामा भन्दा कार्यान्वयन पक्षमा छ। समयमा मल उपलब्ध हुनु पर्यो 1 नम्बरमा। त्यसपछि लोन जुन प्रावधान छ, वास्तवमा कृषि क्षेत्रमा सफ्ट लोन दिने भन्ने प्रावधान छ, तर सहज रूपमा हाम्रो व्यवसायहरूले पाइरहनु भएको छैन। व्यवसाय मात्र किसानहरूले पनि सहज तालले पाइरहनु भएको छैन। त्यसमा सहजीकरण हुनु पर्यो। अब त्यसमा सहजीकरण भनेको सम्बन्धित जो हुन्छ अलिकति लबिङ र अलिकति फेसिलिटेसनमा चाहिँ अलिकति पहल हुनु पर्यो कि एउटा चाहिँ के हुनु पर्यो, एउटा सेन्टर जस्तो बनाउनु पर्यो जसले चाहिँ सिधै रूपमा इम्प्लिमेन्टेसनमा चाहिँ उसले सहज गरोस्। एक पोइन्ट, सेन्ट्रल पोइन्ट एउटा बनाएर गयो भने पनि सम्भव छ। अब त्यो बाहेक अब यो म अलिकति जोड्न चाहेँ, धेरै पक्षमा कुरा भयो प्लास्टिकका फुलका कुरामा। यो विषयमा चाहिँ के भने अलिकति हामी सबैले यो मिडियाबाट पनि, 24 न्युजबाट पनि, हाम्रो सरकारी क्षेत्रबाट पनि, गैर सरकारी क्षेत्रबाट पनि के हुनु पर्ने, फुल बिरुवा भनेको यस्तो हो कि जुन स्वास्थ्यको लागि सिधै नै लिङ्क छ। अझ त अब अलिकति वैदेशिक मुलुकमा हेर्ने हो भने हस्पिटल, इभन हस्पिटलमा पनि ट्रिटमेन्टको लागि अथवा त्यसलाई क्युरेटिभ मेजरको लागि चाहिँ फुल बिरुवाहरूलाई जोडेको देखिन्छ। अब त्यसले गर्दाखेरि हामीले के भने कन्ज्युमरलाई पनि अलिकति बताउन जरुरी छ कि प्लास्टिकको फुल र साँच्चीकै जुन लाइभ चाहिँ फुल बिरुवाहरूका छन् त्योमा फरक के छ भन्ने कुरा अलिकति सबै क्षेत्रबाट यो न्युजबाट पनि म आह्वान गर्न चाहन्छु कि कन्ज्युमरहरूलाई पनि जुन फुल बिरुवाको जुन स्कोप छ, जसले चाहिँ हामीलाई मानवलाईसँग एकदमै अन्तर्निहित छ र जसले चाहिँ के भन्छ भने अहिले जुन डिप्रेसनको मार परिरहेको अवस्था छ, विभिन्न किसिमका रोग व्याधिले ग्रस्त छन्, विभिन्न किसिमका प्रदूषण छन्, यो अवस्थामा प्लास्टिक क्षेत्रलाई चाहिँ कन्ज्युमरले निरुत्साहित गर्ने बित्तिकै यो समस्या ठुलो कुरै होइन। किनभने अलिकति एवेरनेसको कुराहरू चाहिँ अलिकति हामीले अगाडि बढाउन सकेको देखिन्न प्लास्टिकको फुलको सन्दर्भमा। किनभने यो ठुलो कुरो मैले मान्दिनँ। जब कन्ज्युमरले थाहा पाउनुहुन्छ, कम्पेयर गर्नुहुन्छ नि, त्यो जतिसुकै सस्तो भयो भने त्यो लिनुहुन्न। किनभने त्यसले जसले हानि गर्छन् त्यो मान्छे त्यतातिर जाँदैनन्। हजुर, म आउँछु। अब जस्तो यहाँले उठाउनु भएको विषयमा आउँछु। हामी अब कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। अब हामीसँग पुष्प विकास केन्द्रका प्रमुखज्यू, जस्तो हामीले धेरै कुराहरू गरिसक्यौँ। आयातित फुलहरू, प्लास्टिक जन्य फुलहरू अथवा फुलमा बिचौलिया, छड्के व्यापारी होइन, वास्तविक किसानहरू, व्यवसायहरू मर्कामा परेका छन्। ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएको धेरै गुनासो आइरहँदा अब पुष्प विकास केन्द्रले
चाहिँ कस्ता योजनाहरू कार्यक्रमहरू लिएर आउँदै हुनुहुन्छ त यो पुष्प व्यवसायको लागि? कोभिड पछाडि किसानहरूलाई मर्का परेको अथवा उद्योगै धराशायी भएको, बन्द हुने अवस्था, 30-40% रोजगारी गुमाएको अवस्था छ भनेर अध्यक्ष कुमार कसोजीले राखिसक्नु भएको छ भने यहाँले कसरी अब नयाँ कार्यक्रमहरू लिएर आउनुहुन्छ? मैले अघि पनि भन्दै थिएँ होइन, मुख्य कुरो के हो भन्दाखेरि पुष्पको क्षेत्र र कृषिको अन्य क्षेत्रमा चाहिँ फरक छ। यसलाई चाहिँ नीतिगत तहमा बस्नेहरूले चाहिँ यसलाई राम्रोसँग बुझ्नु जरुरी छ भन्ने लाग्छ। किन भन्दाखेरि यो पुष्प क्षेत्र यस्तो हो, यसमा चाहिँ राज्यको चाहिँ संरक्षण बिना यो अगाडि बढ्न सक्दैन। हुन त कृषिको सबै क्षेत्रको अवस्था त्यही नै हो, राज्यको चाहिँ संरक्षण हुन जरुरी छ। तर खास गरी पुष्प भनेको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ यो संरक्षित चाहिँ एउटा संरचनाभित्र चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ बढी लागत पर्न आउँछ र यसको लागि चाहिँ राज्यको संरक्षण चाहिँ अत्यन्त जरुरी छ। जस्तो इन्डियामै भन्नुहुन्छ भने तपाईँको चाहिँ ग्रिन हाउसहरूमा 90% चाहिँ सरकारको अनुदान छ। त्यसै गरी तपाईँको चाहिँ ब्याजमा अनुदान छ भनेपछि त्यहाँको उत्पादनसँग हाम्रो उत्पादनले कसरी चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? त्यसकारण चाहिँ पहिलो 1 नम्बर चाहिँ के हो भन्दाखेरि राज्यको चाहिँ संरक्षण बिना यो पुष्प क्षेत्र अगाडि बढ्न सक्दैन र कृषि क्षेत्रको चाहिँ एकदमै थोरै क्षेत्रहरूमध्ये करिब आत्मनिर्भरको चाहिँ नजिक पुगेको क्षेत्र भनेको पुष्प क्षेत्र पनि हो है। त्यो भएको हुनाले हामी यसलाई चाहिँ आत्मनिर्भर सहजै बनाउन सक्छौँ। मात्रै के हो भन्दाखेरि जुन हाम्रो पुष्प प्रवर्धन नीति 2069 छ त्यसलाई चाहिँ सही किसिमले चाहिँ हामीले कार्यान्वयनमा लैजान सक्ने हो भने यसलाई चाहिँ हामी सजिलै आत्मनिर्भर बनाउन सक्छौँ है। र अब आत्मनिर्भर बनाउनको लागि यसलाई चाहिँ अब पुष्प विकास केन्द्रले के गरिरहेको छ त भन्दाखेरि खास गरी सयपत्री फुलकै सन्दर्भमा भन्नुपर्दाखेरि अब हामीले भनौँ न आजै हामी यदि सयपत्री फुलमा आत्मनिर्भर भइहाल्यौँ भने पनि भइहाल्यौँ भन्ने एउटा चाहिँ अवस्था हामीले यदि परिकल्पना गर्छौँ भने पनि बिउमा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था अझै पनि सिर्जना भएको छैन। अझै पनि हामी बिउको लागि चाहिँ विदेशकै खास गरी इन्डियाकै भर पर्नु परिरहेको अवस्था छ। त्यसकारण चाहिँ सयपत्री फुलमा आत्मनिर्भर हुनको लागि पहिलो शर्त भनेको हामी बिउमा आत्मनिर्भर हुनुपर्छ र अहिलेसम्म हामीले चाहिँ एउटा फुलको चाहिँ बिउ सयपत्री फुलको बिउलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेका छैनौँ र आगामी वर्षहरूमा चाहिँ यो फुलको बिउ उत्पादनको कार्यक्रमहरूलाई चाहिँ यसलाई ठोस रूपले चाहिँ अगाडि बढाउने चाहिँ योजना चाहिँ पुष्प विकास केन्द्रको छ। जस्तो यहाँले भन्नुभयो सर, जस्तो पुष्प विकास केन्द्रले सयपत्री फुललाई आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य छ, योजना छ भनिरहँदाखेरि अघि हाम्रा कार्यक्रममा रहनुभएका सहभागीहरूले पनि भनिसक्नु भएको छ। अब यसलाई आत्मनिर्भर बनाउने हो भने स्थानीय तह, प्रादेशिक तह, ब्याङ्क वित्तीय संस्था, ब्याङ्कर सङ्घ, राष्ट्र ब्याङ्क अथवा सम्बद्ध निकायहरू, कृषि मतलब ब्याङ्क अथवा कृषि विकास ब्याङ्क अथवा कृषि विकास अथवा मन्त्रालय लगायतका निकायहरूसँग समन्वय भइरहेको छ सर? अब यस्तो छ, अब हाम्रो पुष्प विकास केन्द्र चाहिँ अब अहिलेको यो जुन हाम्रो सङ्घीय संरचनामा चाहिँ बागमती प्रदेश अन्तर्गत रहेको निकाय हो। त्यसकारण बागमती प्रदेशको नीति र कार्यक्रम अनुसार यो चाहिँ चलिरहेको अवस्था छ। यद्यपि अब यो देशकै एउटा मात्रै यो पुष्पसँग सम्बन्धित कार्यक्षेत्रमा काम गर्ने सरकारी निकाय भएको कारणले गर्दाखेरि यसले समग्र देशभरिकै पुष्पको क्षेत्रलाई चाहिँ यसलाई चाहिँ नजिकबाट निहाल्ने यसको आफ्नो जिम्मेवारी हो होइन। त्यो भएको हुनाले त्यो अनुसार चाहिँ हामीले अब सङ्घीय हाम्रो चाहिँ मन्त्रालय तालुकवाला सङ्घीय मन्त्रालय अन्तर्गतको चाहिँ तालुकवाला हाम्रो चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्रसँग चाहिँ समन्वय गरेर काम गरिरहेको छ र त्यसै गरी अनुसन्धानको क्षेत्रमा म्यान्डेट पाएको निकाय नेपाल कृषि अनुसन्धान परिषदसँग पनि यसले चाहिँ समन्वय गरेर काम गरिरहेको छ। यद्यपि अघि अब हाम्रो अनिल सरले भनिसक्नु भएको छ पुष्पको क्षेत्रमा असाध्यै धेरै अनुसन्धानको कमी छ होइन। त्यो एउटा कमीलाई चाहिँ तर हामीले पुष्प खेतीमा अथवा किसानहरूको क्षेत्रमा भनौँ न केही अनुदानका कार्यक्रमहरू पनि छन्, राज्यको बजेटमा त्यो व्यवस्था छ, तर त्यो प्रभावकारी कार्यान्वयनमा नआएको जस्तो लाग्छ नि सर। अब वास्तवमा अब यो समस्या त वास्तवमा पुष्पको क्षेत्रमा मात्रै नभएर सबैतिर नै यो समस्या हो। वास्तवमा कृषि मन्त्रालयमा बढी समस्या यो देखिरहेको छ, पटक पटक हरेक बिउ बिजनमा बालीमा होइन
र पुष्प खेतीलाई यहाँहरूको जस्तो छ नि पुष्प विकास केन्द्रकै भएको हुनाले अथवा कृषि मन्त्रालय अथवा नार्क अथवा राष्ट्रिय योजना आयोग लगायतको निकायहरूबाट अथवा नगरपालिका पालिकाहरूसँग समन्वय हुन सकेन, किन सकिरहेको छैन भन्ने गुनासो र कोभिड पछाडि झन् यो उद्योग बन्द हुने अवस्था छ भनिरहँदाखेरि कस्तो कार्यक्रम लिएर तपाईँ मन्त्रालय जाँदै हुनुहुन्छ अथवा सम्बन्धित निकायमा पहल गर्दै हुनुहुन्छ भन्न खोजेको? अब यो वर्ष चाहिँ वास्तवमा अघि कुमार सरले पनि भनिसक्नु भएको छ, वास्तवमा दुर्भाग्य नै भन्नुपर्छ। यो वर्ष सङ्घीय सरकारदेखि लिएर 7वटा प्रादेशिक सरकारको प्राथमिकतामा पुष्पको क्षेत्र परेको अवस्था छैन। यद्यपि हामीले अब निजी क्षेत्रका साथीहरूले पनि त्यसमा चाहिँ पहल गरिरहनु भएको छ। हामीले पुष्प विकास केन्द्रको तर्फबाट अब हामीले गर्नुपर्ने पनि पहल कदमी हामीले लिइरहेका छौँ। आगामी वर्षहरूमा चाहिँ वास्तवमा यसले चाहिँ प्राथमिकता पाउला भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। र रह्यो समन्वयको कुरा, अब यसमा वास्तवमा सबै पक्षको एउटा होइन कार्यक्रम सञ्चालन कुनै एउटा निकायले गर्छ रहे तापनि यसमा कार्यान्वयन गर्ने एउटा स्तरमा चाहिँ त्यसमा चाहिँ सबै पक्षहरूको चाहिँ संलग्नता राख्ने र त्यसै गरी चाहिँ कार्यान्वयन भइसकेपछि कार्यक्रम कार्यान्वयन भइसकेपछि त्यसको अनुगमन गर्दाखेरि पनि सबै निकायहरूको संलग्नता भयो भने यो समस्या चाहिँ हुन्छ जस्तो लाग्दैन। र मुख्य कुरा के भन्दाखेरि अब कतिपय अवस्थामा के हुन्छ भने जस्तो अनुदानकै कुरामा पनि कहिलेकाहीँ अब सही वास्तवमा जो एउटा उद्यमी हो जसले चाहिँ वास्तविक काम गर्छ, जसले वास्तविक उत्पादनमा लागेको छ, त्योभन्दा पनि बढी चाहिँ अन्य भनौँ न त्यो अनुदानबाटै उसले चाहिँ फाइदा लिने खालका होइन, अनुदानबाट चाहिँ कुनै काम व्यवसाय गरेर त्यसबाट फाइदा लिने भन्दा पनि अनुदान लिएरै उसले चाहिँ फाइदा गर्ने त्यो सोचाइ भएका मान्छेहरू चाहिँ हाबी भएको अवस्था पनि छ। र यसमा कतिपय अवस्थामा हामीले अनुदान लिनको लागि जुन एउटा चाहिँ एउटा सरकारी एउटा प्रक्रियाहरू छन्, त्यो सरकारी प्रक्रिया चाहिँ झन्झटिलो भएको हुनाको कारणले गर्दा पनि यो भएको हुनसक्छ। जस्तो हामीले भन्न खोजेको कुरा चाहिँ अनुदानको कुरा एउटा पाटो भयो, गरिबी निवारणको नि एउटा महत्त्वपूर्ण माध्यम साधन बन्न सक्छ पुष्प खेती। यसको लागि यहाँले स्थानीय पालिकाहरूसँग अथवा नगरपालिका गाउँपालिकाहरूसँग समन्वय गरेर अगाडि बढ्नुभयो भने अझ भविष्यमा यो खेती अगाडि बढ्न सक्छ पुष्प खेती भन्न खोजेको हो। अब हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। म यहाँसँग आउँछु अन्तिममा। अब फ्लोरिकल्चर एसोसिएसनका अध्यक्षज्यू अन्तिममा के भन्न चाहनुहुन्छ? हामी छोटो समय मात्रै बाँकी छ। हामीले त अब हामीले धेरैचोटि भनिसक्यौँ। अब यो म लगभग चाहिँ नि यो 15-20 दिनदेखि म मिडियामा निरन्तर चाहिँ तपाईँको मैले भनिरहेको छु कि नेपाली आम उपभोक्ताले कम्तीमा पनि अहिले जिम्मेवार नेपाली नागरिक भएर सोचौँ। अहिले हामी पुष्प व्यवसायहरू लगभग 8 महिनादेखि हाम्रो चाहिँ व्यापार व्यवसाय ठप्प छ। यो चाडपर्व विशेषमा अलिकति उठेको चाहिँ तपाईँको यो व्यवसायलाई पनि फेरि चाहिँ नि हामीले तपाईँको गुणस्तरको कारण देखाएर अथवा चाहिँ नि तपाईँको चाहिँ महँगी बढ्ला कि अथवा चाहिँ महँगो होला कि भन्ने विभिन्न कारण देखाएर चाहिँ तपाईँको विदेशी वस्तुलाई चाहिँ नि हाम्रो चाहिँ बजारमा ल्याएर नेपाली किसानको फुललाई चाहिँ नि फाल्ने जुन वातावरण यो चाहिँ तपाईँको बनिरहेको छ, यसलाई चाहिँ नि हामी नेपाली चाहिँ फुलका उपभोक्ताहरूले चाहिँ खोजी सोधी यो नेपाली फुल चाहिँ ताजा नेपाली फुल चाहिँ प्रयोग गरिदिनु होला। र हामी पुष्प व्यवसायीहरूको जुन भविष्य जुन अन्धकारतिर धकेलिएर गइरहेका छ, यसलाई चाहिँ कम्तीमा नि जोगाउने तपाईँहरूको चाहिँ नि जिम्मेवारी हुनेछ। र तपाईँले तिरेको पैसाले हामी ग्रामीण किसानका चाहिँ नि पुष्प किसानका छोराछोरीले उनको चुलो बलेको छ किसानहरूको, र उसका छोराछोरीहरूले चाहिँ शिक्षा दीक्षा र स्वास्थ्यको चाहिँ नि सुविधा पाइरहेको छ। यो हिसाबले चाहिँ तपाईँले खर्च गरेको पैसाले कम्तीमा पनि स्वदेशी नागरिकहरूको चाहिँ तपाईँको चाहिँ जीवन रक्षाको लागि अथवा व्यवसाय सुरक्षाको लागि अथवा उसका लाला बालाको चाहिँ शिक्षा दीक्षा र स्वास्थ्यको लागि खर्च भयो भनेदेखि निश्चय नै त्यो चाहिँ तपाईँको पवित्र कार्य हुनेछ। र त्यो काम गर्नको लागि चाहिँ नि यो अहिले एकदम विशेष अवसर पनि हो। त्यस कारणले गर्दाखेरि यो अवसरको सदुपयोग गर्न हुनको लागि आम नेपाली पुष्प उपभोक्तालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र उत्पादक साथीहरूले पनि यो चाहिँ तपाईँको सुवर्ण अवसर हो, यतिखेर कमाइहालौँ भन्ने खालको त्यो यो मतलब क्षणिक चाहिँ तपाईँको स्वार्थ पूर्ति गर्ने स्वार्थ लिने खालको चाहिँ कामहरूमा चाहिँ तपाईँको अभ्यस्त नभइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, यहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभयो, गुनासाहरू र सुझावहरू पनि राख्नुभएको छ। र अन्त्यमा अब अनिल आचार्य सर, अब यसको नीतिगत सुधार अथवा अहिले चाहिँ समस्या भोगिरहेका छन् किसानहरूले, यसको लागि सरकारले के गर्नु पर्ला भन्ने यहाँको सुझाव सल्लाह छ अन्तिममा?
धन्यवाद। वास्तवमा जुन क्लियर प्रष्ट रूपमा निस्किसकेका छ केमा सरकारले जोड दिनुपर्ने छ भनेर एकल व्यवसायले मात्र गर्न नसकिने भावनाले सबभन्दा पहिला चाहिँ के भने आपूर्ति जुन चाहिँ उत्पादन गर्न चाहिने सामग्रीहरू मल बिउका कुराहरूमा चाहिँ सरकारबाट सहजीकरण हुन एकदमै जरुरी छ। त्यो बाहेक चाहिँ सहज रूपमा सफ्ट लोनको चाहिँ किनभने अहिले झन् कोभिडबाट जुन ग्रस्त भएका हाम्रो पुष्प व्यवसायहरू छन् उहाँलाई उकास्नको लागि चाहिँ सफ्ट लोनका सहज रूपमा उपलब्धता र सब्सिडीका कार्यक्रमहरू पुष्प क्षेत्रमा बैंकर संघले हैन कार्यक्रमहरू हजुर बैंक वित्तीय संस्थाले त्यो खालको व्यवस्था गर्नु पर्यो किनभने त्यो त सरकारबाटै पहल हुनुपर्छ हैन। अनि त्यसपछि गएर सफ्ट के अरे अनुदानका कार्यक्रमहरू चाहिँ आउनु पर्यो। यो चाहिँ निजी क्षेत्रसँग सहकारीमा आउनु पर्यो जसले गर्दा यहाँले जुन बारम्बार भनिरहनु भएको छ अनुदानहरू चाहिँ सही ठाउँमा उपयोग भएन यो चाहिँ धेरै ठाउँमा गुनासो रहेछन्। त्यसले गर्दाखेरि सम्बन्धित पक्षसँग नै सहकार्यमा चाहिँ अनुदानका कार्यक्रमहरू अगाडि आउनु पर्यो। र म अन्तमा हाम्रो उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने फुल बिरुवाको सही फुल बिरुवा नै यहाँले छनौट गर्नु होला। नक्कली प्लास्टिकका जुन चाहिँ त्यसको अर्थ छैन जुन हाम्रो दैनिक जीवनमा पनि त्यसको उपयोग हुँदैन त्यसले फाइदा भन्दा बेफाइदै बढी गर्छ। त्यसले गर्दाखेरि सही गुणस्तरको यहाँले चाहिँ छनौट गर्नु हुन चाहिँ गरे तिहारलाई चाहिँ सुखमय आनन्दमय बनाउनु होला भन्ने म अनुरोध गर्छु। हस् त यहाँको सुझाव र सल्लाहको लागि पनि धन्यवाद। अब अन्तिममा पुष्प विकास केन्द्रका प्रमुखज्यू अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्नुहोला। अहिलेको यो कोभिडको कारणले गर्दाखेरि पुष्पको क्षेत्र चाहिँ थला परेको अवस्था छ। त्यति हुँदाहुँदै पनि सयपत्री फुलको सन्दर्भमा यसले एउटा केही अवसरहरू पनि यसले चाहिँ सिर्जना गरिदिएको छ। खास गरी अब भारतबाट चाहिँ फुलको माला नआइरहेको अवस्थामा यसले चाहिँ एउटा सयपत्री कम्तीमा सयपत्री फुलमा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था चाहिँ अहिले यो वर्ष सिर्जना भएको छ। यसलाई आगामी वर्ष पनि चाहिँ यसलाई चाहिँ यही रूपमा निरन्तरता दिन सकिन्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ सङ्घीय सरकार साथै एउटा प्रादेशिक सरकार र सबै स्थानीय तहहरू र निजी क्षेत्रको सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने र ठोस कार्यक्रम जुन अहिले चाहिँ कुनै पनि तहको सरकारहरूबाट पुष्पको क्षेत्रलाई सम्बोधन नभएको अवस्था का बावजुद यदि आगामी वर्ष चाहिँ ठोस रूपमा चाहिँ कार्यक्रम हामी चाहिँ एउटा सहकार्यको हिसाबले मोडेलबाट चाहिँ हामीले कार्यक्रम अगाडि बढाउन सक्ने हो भने हामी चाहिँ आत्मनिर्भरको दिशामा अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। हस् त सर यहाँको सुझावको लागि यहाँको पहलको लागि नीतिगत तहको सुधार र दबावको लागि पनि यहाँले आफ्ना सम्बद्ध मन्त्रालय निकायहरूसँग यहाँले दबावमूलक कार्यक्रम लिएर जानुहुनेछ योजनाहरू लिएर जानुहुनेछ भन्ने आशा गरौँ। आजलाई यहाँहरूले महत्त्वपूर्ण समय विचार राख्नुभएको छ यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस् त यहाँहरूलाई धन्यवाद। हजुर यहाँहरू सबैको तिहार सुखमय रहोस् र फुलको जस्तै सुगन्धित रहोस् र फुलमय बनोस् र नेपाली फुल अथवा स्वदेशी उत्पादनलाई प्रयोग गरौँ भन्ने हामी सबैको एउटा अनुरोध पनि छ र आयातित प्लास्टिक जन्य फुलको प्रयोग नगरौँ बरु हाम्रा बारीमा अथवा फलेका फुलहरू हाम्रा किसान दाजुभाइ व्यवसायले उत्पादन गरेका फुललाई प्रवर्धन गर्ने राज्यको नीति पनि त्यस्तै बनोस्। स्थानीय तह र पालिकाहरूले पनि आफ्ना स्थानीय तहका उत्पादनलाई प्रवर्धन गर्ने खालको नीति आओस् अनि मात्रै सुखी र समृद्धिको सपना पुरा हुन सक्छ भन्ने आजको कार्यक्रमबाट हामीलाई लागेको छ। यहाँहरूको समय र विचारको लागि पनि धन्यवाद। कार्यक्रम लकटकमा आज हामीले पुष्प व्यवसाय फुल खेती हाम्रो खेतबारीमा रोप्न सकिने पुष्प फुल खेती गरेर हामी आय आर्जन गर्न सक्छौँ जीवन चलाउन सक्छौँ र आर्थिक उपार्जन गर्न सकिन्छ। राज्यको नीति पनि त्यस्तो खालको भइदिएदेखि हामी सबै आज बेरोजगार नागरिकहरू पुष्प व्यवसाय र आफ्नै घर आँगनमा गर्न सक्ने व्यवसायबाट पनि आय आर्जन गर्न सकिन्छ भन्ने आजको कार्यक्रमबाट केही कुराहरू उठेको छ तर सरकारको नीतिगत कुराहरू स्पष्ट हुन सकेको छैन। यति भन्दै आजका कार्यक्रममा सहभागी हुनुभएका सबै अतिथिहरूलाई धेरै धेरै धन्यवाद र तिहारको यो समयमा हामी तपाईहरू सबैलाई सुखमय समृद्धिको कामना गर्दै शुभकामना दिँदै कार्यक्रम लकटकबाट हाम्रो युनिट सबै बिदा माग्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।